पनि तिमी जस्तै गीत गाउने हो नि दिदी भन हिरो नि होइन दिदी भन दिदी हो ल दिदी भन है अब ल दिदीलाई यस्तो हान्दिउ न सचिन छिटो ल भयो भयो अहिले हालिदिने हेरेँ के मसित सुटिङ रहेछ सेकेन्ड टेम्पो पनि बढाएर छ गीतको उठा सचिनले एक्टिङ गरेको टेन्सन सचिनले जे गरेछ नि त्यही दिइरहेको छ यहाँ भर्ती सचिनको बारेमा सिकाउनु खोज्दाखेरि एकदम अलराउन्डर हो उहाँ आफैमा कलाकार पनि भएको हिसाबले उहाँलाई हेर्दा बुवा पुरा डाइरेक्टर हुनुहुन्छ आज डाइरेक्टर हुने चपाक चुपुक कस्तो चपाक अर्जुनले पछाडि अगाडिबाट है ल बिस्तारै कम्मर मर्काइदिने सचिन हेर नि त आफ्नो मोबाइल खोइ मेरो त अर्कोले आछ सचिन भाइ हिरो आकाशमा हेर रे सचिनले मलाई देखाएको छ पहिला देखाएको छैन अस्ति नै राजेश मल्लसँग खेल्दा कसले मेकअप गरिदिएको देखाएर रहेछ त पहिला है हामी सचिन परियार सचिन परियारको चाहिँ तेस्रो आफैले गएको तपाईँ खेलेको चाहिँ तपाईँ अभिनय गरेको दोस्रो भाइ यता सचिन भाइ सचिन के छ हजुर भिडियो गरेको छु म यहाँ मार्लाउ त परेङ लरे अब खाने भाइ ओठ खोलेर सिटी पनि मलाई आउँछ केटाहरूले भरेनको कन्सेप्ट छ भने सिटी बजाउँदै
यो त मेरो थेगो हो त भिनाजु सानो कहाँ छन् सानो त सबै सालै हो कोही रङ्गशाला कोही पाठशाला कोही पाठशाला कोही बदशाला कोही माशाला साला हो झरेको तपाईँको होइन झरेको होइन म कस्तो देखेँ होला ल ड्याडीले भर्याङ लाउने बाबु त भर्याङ चढेको सफलताको भर्याङ चढ्दै सचिन परियार भाइ सफलताको होइन बाबुको भर्न कहाँ चढेको सचिन हान्दिने है अहिले ल ल ल बाबा बाउ छोरी माया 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 ल मिलु बाबा मिलु बाबा ल छोरा मुही खाना पनि भर्न चढाउनु पर्ने भयो है तर अब बिस्तारै फेरि ट्याक ट्याक धट ट्रेनिङ हुँदैछ तल तल ए ओख बाबु त लोटी छ ओख बाबु त तल टेक्ने ल हो बाबु त बाबै रहेछ नि अरे यस्ता चढाउँछन् ल हात चिसो पारेर ल ठीक छ सामान कहाँ जानुभयो धुप धुप ल्याइहालौँ त्यहाँ पूजा गरे सुरु गर्नु तपाईँ रेडी होइन अहिले सबिन छेत्री फेरि ल यो टोपी मिल लेग साइड टिभी भन कता हो सबिन उसको मुड चलुनसम्म छ के अहिले फेरि त्यही चाल्लो फेरि राम्रो पढ्नुपर्छ है शनिबार शनिबार मात्रै सुटिङ गर्ने नाइ पनि पढ्नुपर्छ है अनि घर कहिले जाने त दसैँमा जाने हो ल अब सुटिङ गर्ने नाच्ने कोसँग नाच्ने तिमी रचना रिमालसँग र कसरी नाच्ने हो ओखै ओखै बाबु त हिरो ए ओखै ए लैजा बड्डी लैजा लैजा बड्डी लैजा कस्तो लैजा बड्डी कस्तो अरे लैजा बड्डी गाउँ देख्छु ठै र ल अब गएर सुटिङ गर्ने है ठिक छ अरू केही बोल भन न केही एकदम ठिक छ ल फोटो चाहिँ म एउटा सेल्फी भिडियो बनाउँछु त्यहाँ जाऊँ फोटो सिर्फ यस्तो पोस्देऊ सिटी बजाउनु पर्छ अझै सिटी बजाउनु पर्छ सेल्फी खिच्दा बाबु सचिन बाबु वरिष्ठ पत्रकार मोहन बस्नेतज्यूसँग फोटो नि त भन्यो मैले राम्रो भएको कहाँको ए यो कतिौँ गीत हो कतिवटा गीत गाइसके पछाडिको सुटिङ हो यो ए तेस्रो गीत हो पहिलो गीत के थियो अरे सुनौँ सुनौँ पहिलो गीत के थियो अरे ओठा खोल्नेवाला गीत थियो होइन ल सुनौँ सुनौँ ल यो यता पछाडि सुटिङ भइरहेको छ हामी सचिन परियारको तेस्रो गीतको सुटिङमा छौँ हामी गीतको भिडियोमा त उनी धेरै खेलेका छन् उनले आफै गीत गाएको र आफै गरिरहेको सुटिङ गरिरहेको यो तेस्रो गीत हो हाम्रो दोस्रो गीत के थियो अरे सचिन बाबु के थियो दोस्रो गीत रातो रबर ल एउटा टुक्का सहित सुनाउँ न त रातो रबर खुसीले डमरुलाई जिस्काउँदा मुसीले रातो रबर कान्छी के छ खबर म त दोस्रो एक नम्बरको काम गर्दैछु गुरुआमा टिभीबाट आउँछ सेतो कलर पनि तपाईँलाई अहिलेसम्म राम्रो भएको छ अझै राम्रो हुँदै जाओस्
टिक नखाम भन राम्रो होस् भन एकैको ट्रेनिङ होस् भन क्लियर कट हुँ भन भिडियो गर्दैन आफै गर्छ छोडिन त आमा छोडिन त आफै गर्छ ल अब आफै गर्नु त आफैलाई ओम उल्टे भयो यताबाट ल ओम ल बोल्दै ल नाटेश्वरी जय नाटेश्वरी कति घुमाइदिनु त 14 चोटि घुमाइ यार ल ल बा बाले गर्नुस् बाबु क्यामेरा ढोक्दिनु त बस भइहाल्यो नि त्यो सबैले जानु त प्रोड्युसर उहाँ हो कि अब उहाँले हल्का 1000 प्रोड्युसर ओठा खोलेरको प्रोड्युसर अब सेतो कपासको प्रोड्युसर सबैलाई नमस्कार है ल यो नेक्स्ट कल हो यार्नी कोही हुनुहुन्छ अरू नेक्स्ट रिना अब आर्टिस्ट हो कि अब हामीले आर्टिस्टहरूले त पूजा गर्नु तिमीहरू पूजा गर्नु तर नानु नानु मुस्ताक दादा टोपी लगाएर क्या दाइ देखियो के टोपी त ओइ भाइ ओइ भाइ आजको गीत के हो सेतो कपास सेतो अलिकति गाइदेऊ न सेतो कपास हे लाठी हो कि बाठी हो कुन्नी खै अस्ति मैले दिएको चुन्नी खै सेतो कपास मुखल्ली छुचा हो मन त सफा छ बस आमा मामा यसले त भएको धुलो सबै उडाउँदो रहेछ त यार पुरै उडाउँछ के रे यसको नाम ड्रोन है DJI ड्रोन प्लेन एलआईसी प्लेट भनिन्छ पाइलट बन्नुपर्छ पाइलट बन्नुपर्छ भन्ने छ हाम्रो वरिष्ठ पाइलट हुन्छ सरले पनि दिइहाल्यो उडिरहेको पाइलट के बन्छ या पाइलट बन्छ कि यो डोरट बन्छ उडिरहेको त्यहाँनिर अब हेर्नुहोस् त्यसले मस्तै खिच्नेछ चिन्ता यसरी पो राम्रो हुन्छ हिरोनी आए तेरो अब हिरोनी त्यो तँसँगै गीत गाएको कलाकार सचिन बाबु त्यस्तो गर्ने सचिन खाना खानुभयो कति खानुभयो यति खानुभयो घर कहिले जाने दसैँमा पुतली भन्ने को हो मेरी बहिनी पुतलीको याद आएन सोनिया परियार हो भन न पुतलीलाई भेट्न मन लाग्छ छैन उसको टोपी त हुँदै भएन कि लाउँछ पुतलीलाई पुतली म छिटो आउँदैछु भनिदेऊ ल त्यति बहिनी म छिटो आउँदैछु पुतली सोनिया पुतली भनेर के पुतली नभन सोनिया सोनिया म छिट्टै आउँदैछु तिमीलाई भेट्न तिमीलाई भेट्न बहिनीलाई के लैदिने घर जाँदा बहिनीलाई घर जाँदा के लैदिने खानेकुराहरू गाउँको याद आछ क्या छैन घरको कसको याद आछ बजारको आशा मम्मी बहिनी भाइको आशा अनि मम्मी बहिनी भाइलाई भेट्नु जाने कि नजाने जाने कहिले जाने दसैँमा अनि स्कुल भर्ना भयो है कतिमा पढ्छौ एलकेजीमा के पढ्यो कतिको रमाइलो हुन्छ त्यहाँ कतिको रमाइलो हुन्छ धेरै हुन्छ ओहो भनेपछि के भन्छन् सरहरूले तिमी त भाइरल भएको यताउता भन्छन् साथीहरूले के भन्छन् ओहो यो त भाइरल भएछ यसलाई त माया गर्नुपर्छ भन्छ त्यही भन्छन् कति माया गर्छन्
धेरै माया गर्छ धेरै माया गर्छन् अनि होस्टेलमा नि धेरै माया गर्छ हो सबैले माया गर्छन् ए अनि इङ्ग्लिस मिडियममा पढ्ने इङ्ग्लिस मिडियममा पढ्ने अङ्ग्रेजीमा पढ्ने सजिन होइन सबैलाई माया गरिदिनु लास्टमा लभ यु अल बाई बाई त्यहाँ झरेको त छैन हौ गीतको पाना त्यो ब्यागमा छ कि हेर्नु त यो राख्नु त सबै त्यो इडिटमा पिर्दैछ त ल्याउनु अब कति हो कि मलाई आज पितृको धोती उडाइदिनु पर्छ अब त्यतिकै लिनु के टेन्सन अनि त्यहाँ बस्नु है त्यहाँ तपाईँलाई मन परेको सिनहरू ल आज अर्जुन आज चाहिँ कडा होला जस्तो छ कसले आएको बाबुलाई थाहा छ भन्नुहुन्छ प्रकाश सपुतले हेर्नु यो सुने पार केही त के सबै दिन नेपाली सङ्गीतको मान्छे हामी हिन्दी गाइन्न भने यो इन्टरभ्यू मन दिन म हिन्दी कहिल्यै पनि गाउन्न
अब अर्को उठाउने है